रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। भारतले लिपुलेखमा सडक निर्माण गरेको बारे जानकार भएर पनि सरकार मौन बसेको भन्दै सांसदहरूको गम्भीर आपत्ति। विवादलाई अन्तर्राष्ट्रिय फोरममा लैजान सरकारलाई सांसदहरूको सुझाव। भारतीय कब्जामा रहेका भूमि फिर्ता ल्याई राजनीतिक र प्रशासनिक उपस्थिति बढाउन माग गर्दै नेकपाका सांसदद्वारा प्रतिनिधि सभामा संकल्प प्रस्ताव दर्ता। कूटनीतिक तहबाट भारतसँगको सीमा विवाद समाधानका लागि प्रयास भइरहेको परराष्ट्र मन्त्री ग्यावालीको भनाई। आगामी आर्थिक वर्षको बजेटमा कोभिड-19 को उपचार तथा रोकथाम उच्च प्राथमिकतामा। संघीय संसदका दुवै सदनमा बजेटको प्राथमिकता र सिद्धान्तमाथि छलफल सुरु। रुसमा कोरोना संक्रमितको संख्या 2 लाख नाग्यो। विश्वभर 40,44,000मा संक्रमण पुष्टि। मृत्यु हुने 2,80,000 नजिक। र प्रिमियर लिग क्लब ब्राइटन एन्ड होभ एल्बियनका थप 1 खेलाडीमा कोरोना संक्रमण पुष्टि। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट। भारतले लिपुलेक भएर मानसरोवर जाने बाटो 12 वर्ष अघिबाटै निर्माण थाले पनि रोक्न नेपाल सरकारले पहल नगरेको भन्दै सांसदहरूले गम्भीर आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई प्रतिप्रश्न गर्दै सांसदहरूले विगतका सरकारले समेत सीमा विवाद अन्त्यका लागि कुनै पहल नगर्नु दुःखद भएको टिप्पणी गरे। कालापानी पूर्वको करिब 400 वर्ग किलोमिटर भूभाग भारतले मिचेको बताउँदै उनीहरूले ठोस पहल गर्न नसकेकोमा सरकारको आलोचना गरेका थिए। सांसद भीम रावलले भारत सरकारले गरेको सीमा अतिक्रमण असल छिमेकीको नीति विरुद्ध रहेको बताउँदै आफ्नो भूमि समेटेर नेपाल सरकारलाई नयाँ नक्सा सार्वजनिक गर्न आग्रह गर्नुभयो। भारतीय सेना फिर्ता गर्ने तर्फ नेपाल सरकारले के गरिरहेको छ म त्यो प्रश्न गर्न चाहन्छु। र दोस्रो, भारतले आफ्नो भूमि नभएको ठाउँमा नक्सा प्रकाशित गर्ने अनि नेपालको आफ्नो भूमि राखेर नेपालको नक्सा प्रकाशित गर्न नेपाल सरकारलाई के गाह्रो भइरहेको छ त्यो गाह्रो यहाँ आओस्। यो सम्मानित सदनले त्यो गाह्रो फुकाउनलाई अग्रसरता लिन्छ भन्ने मलाई विश्वास छ। सांसद दिलेन्द्र बडुले धेरै समयसम्म निदाएको सरकार भारतले सडक उद्घाटन गरेपछि मात्र बिउतिएको बताउनु भयो। धेरै लामो निन्द्रापछि आज बिउजे जस्तो छ एउटा डिप्लोमेटिक नोट पठाएको सुनियो। यो आज उद्घाटन मात्रै भएको हो। कहिलेदेखि बन्न सुरु भयो यो सूचना यो सरकारसित थियो कि थिएन? जति बेला यो एग्रिमेन्ट भयो चीन र भारतको बीचमा त्यति बेला सुशील कोइरालाको सरकार थियो र उसले अत्यन्त गम्भीर प्रोटेस्ट नोट पठाएको थियो र त्यसपछि आज उद्घाटन हुँदासम्म यो सरकारले के नोट पठाएको छ, के लेखेको छ, यसको जानकारी अहिले चाहियो। सांसद महन्त ठाकुरले समस्या समाधानका लागि सरकारले गरेका पहल पर्याप्त नभएको बताउँदै डिप्लोमेटिक नोटले मात्र मिचिएको भूभाग फिर्ता हुन नसक्ने बताउनु भयो। सांसद राजेन्द्र लिङदेनले एक रातमा सो सडक निर्माण गरेको नभई सरकारले लिपुलेकको विषय ढाकछोप गरेको आरोप लगाउनु भयो। सरकार सार्वभौमिकता जस्तो विषयमा किन उदासीन बनिराखेको छ? यो ढाकछोप गरेर लुकाउने छिपाउने काम गरिराखेको छ। अत्यन्तै दुःख व्यक्त गर्न चाहन्छु, खेद व्यक्त गर्न चाहन्छु। र सरकारले अब प्रेस नोट केवल लेखेर मात्र होइन, प्रधानमन्त्री तहमा पनि कुरा होस्। सांसद जनार्दन शर्माले 2015मा चीनसँगको सम्झौता अनुसार भारतले लिपुलेकमा बाटो बनाएकाले चीनसहित त्रिदेशीय वार्ता गर्न सरकारलाई सुझाव दिनुभयो। चीन र भारतको मे 15, 2015मा भएको सम्झौताले डिप्लोमेटिक नोट पछि के भएको छ त्यो पनि जानकारी गराउन म अनुरोध गर्छु। चीनसँग पनि त्यो सहमतिका विरुद्ध आपत्ति जनाउनु पर्छ भन्ने मेरो भनाइ छ। सांसद प्रेम सुवालले अमेरिका र भारत मिलेर नेपाललाई समाप्त पार्न खोजेको आरोप लगाउँदै सरकारको ध्यानाकर्षण गराउनु भयो। अहिले अमेरिका र भारत मिलेर नेपाललाई एमसीसी सम्झौता गराउँदैछ। यसले कुन कुन देश समाप्त हुने हो? सरकारको सचेतता खोइ। सन् 2008 देखि भारतले नेपाली भूमि मिचेर निर्माण गरेको सडक बारे सरकारले के गरेको छ? अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दिएको खोइ। प्रतिनिधि सभाको आजको बैठकमा विशेष समय लिएर बोल्दै परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले नेपाल भारत सीमाको वैज्ञानिक आधार सन् 1816 को सुगौली सन्धि नै भएको उल्लेख गर्नुभयो। नेपाल सरकार नेपालको वर्तमान सीमा सुगौली सन्धिबाट निर्दिष्ट हो भन्ने ठान्दछ र सुगौली सन्धि भन्दा बित्तिकै सन् 1816 को मार्चको सन्धि, त्यसै वर्षको डिसेम्बरमा भएको पूरक सन्धि, नयाँ मुलुक फर्काउने गरी भएको 1860 को अर्को पूरक सन्धि र दाङको चुरे श्रृङ्खलालाई म्यानेज गर्ने गरी त्यसको सीमा निर्धारण गर्ने गरी गरिएको अर्को 1875 को सन्धि। यी तीनवटा पूरक सहितको सुगौली सन्धिले नेपालको सीमा निर्धारण गरेको हो। त्यस यतापट्टि त्यो सीमालाई परिवर्तित गर्ने गरी अर्को कुनै द्विपक्षीय सीमा सन्धि भएको छैन। नेपाल त्यही सुगौली सन्धिका आधारमा त्यो सन्धि, त्यति बेलाका नक्साहरू, प्राप्त ऐतिहासिक तथ्यहरू, प्रमाणहरू, नेपाली जनताले भोगचलन गरेका तिरोहरू र अन्य दस्तावेजहरू र तथ्य र प्रमाणका आधारमा यो समस्याको समाधान गर्नुपर्छ भन्ने मान्यता राख्दछ।
विवादित विषय सुगौली सन्धि अनुसार नै समाधान हुनुपर्नेमा नेपाल अडिग रहेको बताउँदै परराष्ट्र मन्त्री गेवालीले नेपालले कूटनीतिक तहबाट समस्याको समाधान खोज्ने बताउनुभयो। सोही विषयबारे राष्ट्रिय सभामा जानकारी गराउँदै मन्त्री गेवालीले आज कसको बसोबास कहाँ छ भनेर सीमा निर्धारण गर्ने भन्दा सुगौली सन्धि र सोही आधारमा भएका अन्य पूरक सन्धिलाई आधार बनाएर अन्तर्राष्ट्रिय सीमा तय गर्ने उल्लेख गर्नुभयो। भारतसँग सीमा जोडिएका र चीनसँग सीमा जोडिएका सीमाहरूको निरीक्षण र अनुगमनका लागि परराष्ट्र मन्त्रालयका सहसचिवहरूको नेतृत्वमा टिम बनाएको छ। त्यसले अध्ययन गरेको छ। माघबाट हामीले काम सुरु गर्यौं। मौसम प्रतिकूलताले गर्दाखेरि दार्चुला र पाँचथर ताप्लेजुङ यो भारतसँग सिमाना जोडिएका 3टा जिल्लाको अनुगमन गर्न बाँकी छ। चीनसँग अब त्यति बेला जान सक्ने अवस्था थिएन, त्यसको काम बाँकी छ। हामीले समयक्रममा त्यो काम सक्यौछौँ। त्यसका रिकमेन्डेसनको आधारमा पनि हामीले 10 गजाहरू क्लियर गर्ने लगायतका कामहरू गर्नेछौँ। यसअघि आज बिहान प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा मन्त्री गेवालीले भारतीय विदेश मन्त्रालयले समेत कोरोना भाइरसको संक्रमण रोकिएसँगै परराष्ट्र सचिव स्तरीय वार्ता गर्ने कुरा दोहोर्याएको बताउनु भएको थियो। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। भारतले नेपाली भूभाग लिपुलेक हुँदै तिब्बत जोड्ने गरी 19 किलोमिटर सड़क निर्माण गरे पनि सरकारले कुनै पहल नगरेको भन्दै सर्वत्र विरोध भएको छ। सड़कदेखि सदनसम्म आवाज उठे पनि नेपाली भूमि फिर्ता ल्याउने गरी समस्या समाधानको ठोस पहल हुन सकेको छैन। सन् 2005 मा सो क्षेत्रमा सड़क बनाउने निर्णय गरेको भारतले त्यसको 3 वर्षपछि निर्माणको काम सुरु गरेको थियो। यो बीचमा नेपालमा दर्जन सरकार परिवर्तन भए पनि भारतीय परियोजना बारे सबै सरकार प्राय मौन नै बसेका छन्। समस्या समाधानका लागि अहिलेसम्म नेपालले गरेका पहलहरू निष्कर्षमा पुग्न सकिरहेका छैनन्। आफ्नो आमाको अस्मितालाई जस्तै सम्मान गरेर आफ्नो देशको अस्मितालाई बचाउनका खातिर नेपाली युवाहरू जनताहरू वीर गोर्खाको रूप धारण गर्छन्। त्यतिखेर भारतले ठूलो मूल्य चुकाउनु पर्नेछ। मुलुकको क्षेत्रफल जत्रो भए पनि सार्वभौमिकता सबैको बराबर हुन्छ। अन्तर्राष्ट्रिय अभ्यास र प्रचलनलाई आधार मान्दा पनि हरेक मुलुकले एकअर्काको सम्प्रभुता र सार्वभौम सत्तालाई सम्मान गर्ने गरेका छन्। तर छिमेकी मुलुक भारत यो मामिलामा निकै निकृष्ट ढंगले अघि बढेको पाइन्छ। यसमा नेपाली पक्षले लामो समयता गरेको व्यवस्था पनि प्रमुख कारकका रूपमा रहेको पूर्व राजदूत दिनेश भट्टराई बताउँछन्। हाम्रो कूटनीतिबाट चाहिँ तपाईको रिएक्टिभ कसैले केही गरेपछि प्रतिक्रिया मात्रै जनाउँदै बस्दै गर्ने भयो, त्यसरी हुँदैन। एकदम प्रोएक्टिभ हुनुपर्छ। हामी सक्रिय भएर के कता कता के हुँदैछ भन्ने कुरा चाहिँ समयमा बुझेर हामीले काम गर्न सक्यौं भनेदेखि बल्ल चाहिँ हामी बाँच्न सक्छौं, नत्र हामीलाई यस्तै गरी चाहिँ निस्दै जान्छ। नेपालसँग मात्रै होइन, सीमा जोडिएका चीन, पाकिस्तान, बंगलादेश र भुटानसँग पनि भारतले सीमालाई लिएर उस्तै रवैया देखाउने गरेको छ। अहिले साम्य रहेको बंगलादेशसँग त्यो बेलाको सीमा विवाद होस् वा चीन र पाकिस्तानसँग अहिले कायम विवाद किन नहोस्, भारतको दृष्टि सीमाकै तारबारमा पर्ने गरेको छ। सार्क राष्ट्रको सबैभन्दा ठूलो भारतको नजर नेपालको सीमामा पर्नु नेपालीलाई नौलो नलागे पनि समाधानका लागि नेपाल सरकारले गरेको पहल भने उदेक लाग्दो लाग्छ। परराष्ट्र जानकार डाक्टर जनार्दन आचार्य नेतृत्वमा खोट देखाउँछन्। पहिला त्यतिकै सुतेर बस्ने, अब लास्टमा आएर एकैपल्ट मुद्दा मात्रै चल्छौं भन्ने कुराहरू त्यति स्वाभाविक मलाई लाग्दैन। हाम्रो अन्तर्राष्ट्रिय जगतमा छलिँदै गएको छ। हाम्रो सम्मान राख्न सकेनौं। निभाउनाले पहिलो प्रयास भनेको विदेशको हाई र्याङ्कमा कुरा गर्न पर्यो, हाई लेभलमा। त्योभन्दा पछाडि अन्तिम अस्त्र भनेको अन्तर्राष्ट्रिय अदालतै हो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाका पालामा सन् 2005 मा भारतीय परियोजना निर्माणको निर्णय भयो। तर त्यस यता 2 पटक प्रधानमन्त्री भएका गिरिजा प्रसाद कोइराला, पुष्पकमल दाहाल र केपी शर्मा ओली तथा एक पटक कार्यकारी पदको अनुभव बटुलेका माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, खिलराज रेग्मी र सुशील कोइरालाले सो समस्या बारे कानमा तेल हालेको पाइन्छ। संविधान जारी हुनु पूर्व तत्कालीन सरकारले पठाएको कूटनीतिक नोटले उबेलाको सुशील कोइराला नेतृत्वको सरकार नै हल्लाएको थियो। फलस्वरूप प्रधानमन्त्रीको भारत भ्रमण नै रोकियो। गत मङ्सिरमा भारतले जारी गरेको राजनीतिक नक्साले सो विषय फेरि सतहमा ल्याए पनि माघबाट सुरु भएको कोरोना बहाना बन्यो। यसलाई सरकारको निकम्मापन ठान्छन् पूर्व उप प्रधानमन्त्री चित्रबहादुर केसी। पहिलेका शासकहरूले पनि यस्तै गरेर आएर उसको हेपा नीति बढ्दै गएको। यही हिसाब हो भने त भारतले चाहिँ नेपाललाई सिक्किम भुटान बनाउँछ भन्ने कुरा त सँगै रहे। सन् 1816 को सुगौली सन्धिले स्पष्ट किटान गरे पनि आफ्नो भूमि माग्ने हैसियत गुमाएका नेतृत्वसँग जनताको आक्रोश निकै बढ्दो छ।
तर परराष्ट्र मन्त्री प्रदीप गेवाली कूटनीतिक र उच्चस्तरीय छलफलकै माध्यमबाट समाधानको पहल भइरहेको आश्वासन दिन्छन्। यो समस्याको नेपालले कूटनीतिक समाधान चाहेको छ। एकातिर नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखिनेछ, त्यसमा सम्झौता रहित अडान राखिनेछ, सँगसँगै असल छिमेकीपन, असल मित्रताको भावनालाई पनि हामीले सँगसँगै अगाडि लैजानेछौँ। दुई देश बीचका अधिकारी सम्मिलित समितिले नेपालका 3 जिल्ला बाहेक अन्य सबै क्षेत्रको सीमा अनुगमन गरेको छ, तर काम फत्ते भएको छैन। बडो तामझामका साथ उबेला गठन भएको प्रबुद्ध व्यक्ति समूह ईपीजी को प्रतिवेदनमा धमिरा लाग्यो, तर पनि नेपाल सरकार र उच्च अधिकारी भारतका प्रधानमन्त्रीलाई फुर्सद नमिलेको विश्वासमा कूटनीतिक पहलको रटान लगाइरहेछन्। मालपोत तिरेको दशी प्रमाणले भरिएको ब्रिफकेस जबसम्म सरकारले खोल्दैन तबसम्म सीमामा भारतको स्वार्थपूर्ण नजरबाट पीडित बन्न नेपाली जनता बाध्य छन्। रेडियो कान्तिपुरका लागि प्रकाश पाठकको सहयोगमा तेजेन्द्र काफले। कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। भारतीय कब्जामा रहेको नेपालको कालापानी, लिम्पियाधुरा र लिपुलेक क्षेत्रलाई फिर्ता ल्याएर त्यहाँ नेपालको राजनीतिक र प्रशासनिक उपस्थिति गराउन भन्दै सत्तारूढ नेकपाका 6 जना सांसदले प्रतिनिधि सभामा संकल्प प्रस्ताव दर्ता गराएका छन्। नेकपाका सांसदहरू गणेश सिंह ठगुन्ना, दीपक प्रसाद भट्ट, गणेश कुमार पहाडी, रामकुमारी झाँक्री, जीवनराम श्रेष्ठ र यज्ञ बहादुर बोगटीले आज सो संकल्प प्रस्ताव दर्ता गराएका हुन्। दार्चुलाको लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रको सम्पूर्ण भूभाग नेपालको रहेको ऐतिहासिक प्रमाण, तथ्य, विभिन्न समयमा नेपाल र भारत दुवै सरकारबाट प्रकाशित नक्साहरूले प्रमाणित गरेको संकल्प प्रस्तावमा उल्लेख छ। अन्तर्राष्ट्रिय सन्धि, सम्झौता र पूरक सम्झौताले पनि सीमा निर्धारण गर्ने भन्दै संकल्प प्रस्तावमा भनिएको छ। लिम्पियाधुराबाट निस्किने कुठी याङदिने महाकाली नदी भएकाले सो पूर्वको करिब 400 वर्ग किलोमिटर नेपाली भूभाग भारतले अतिक्रमण गरी आफ्नो राजनीतिक तथा प्रशासनिक नियन्त्रणमा राखेकाले सो भूभाग फिर्ता लिए नेपालको राजनीतिक र प्रशासनिक उपस्थिति कायम गराउनका लागि संकल्प प्रस्ताव पेश गरिएको हो। आज कांग्रेस सभापति शेरबहादुर देउवाले सरकारलाई कूटनीतिक र राजनीतिक रूपमा उच्च स्तरीय पहल कदमी गर्न अपील गर्नु भएको छ। एक विज्ञप्ति जारी गर्दै सभापति देउवाले नक्सा प्रकरण र हालको सड़क निर्माणको घटनाको विरोध वक्तव्यमा मात्रै सीमित राख्नु गल्ती साबित हुने बताउनु भएको छ। नेपालको पश्चिम सीमावर्ती बजार तथा व्यापारिक नाका नेपालगञ्ज उपमहानगरपालिका भित्रका पुराना र अति नै बाक्लो बस्ती यति बेला कोरोना संक्रमणको उच्च जोखिममा छन्। संक्रमण फैलनबाट जोगाउन स्वास्थ्य कर्मीसँगै विभिन्न समुदायका व्यक्तिले सक्दो प्रयास गर्दै आएका छन्। संक्रमणको उच्च जोखिम अर्थात रेड जोनमा रहेको नेपालगञ्जबाट सहकर्मी जे पाण्डेले पठाएको यो रिपोर्ट। अपने स्वास्थ्य के लिए, चेकअप के लिए जहाँ चौकी कायम की जाए वहाँ पर पहुँचे। अगर नहीं पहुँचता है, अगर खुदा खास्ता अगर उसकी बीमारी लग गई तो ये होगा कि उसके घर के परिवार भी बाद में परेशान होंगे, उसका मोहल्ला भी परेशान होगा उसकी जरिए से, और उसका शहर भी परेशान होगा। लिहाजा जरूरी है कि अगर अपने आप को चेकअप करा लेते हैं तो अच्छा अगर निकल गया तो यह है कि वो अपने घर में इत्मीनान से बैठे, उनका घर भी महफूज, उनका मोहल्ला भी सेफ्टी, उनका परिवार, उनका इलाका, उनका शहर भी सब लोग महफूज। और अगर नहीं करवाया और बाद में निकला तो सबके सब परेशान। उनी थिए नेपालगञ्ज उपमहानगर स्थित रामनगरका मुस्लिम अगुवा कलिम अहमद आरफी। नेपालगञ्ज वडा नम्बर 8 मा पर्ने पुरानो बस्ती जोहलान पूर्वबाट फैलिएको संक्रमणले उपमहानगरका करिब 3 लाख बासिन्दा त्रसित छन्, जसका कारण स्थानीय प्रशासनले नगरका 4 स्थानलाई सील गर्नुका साथै ती संवेदनशील बस्तीलाई 6 दिनदेखि निषेधित क्षेत्र घोषणा गरेको छ। समुदायमा संक्रमण देखिएपछि मुस्लिम आयोगले समेत नेपालगञ्जमा भइरहेका संक्रमण नियन्त्रण सम्बन्धी कामको निगरानी गर्दै आएको छ। आयोगले कोरोना संक्रमण नियन्त्रणको अनुगमन समिति नै बनाएर प्रतिनिधि नेपालगञ्ज पठाएको छ। आयोगको अनुगमन समितिका सदस्यले समुदायलाई संक्रमणबाट जोगाउन नमूना संकलन र कन्ट्र्याक्ट ट्रेसिङ जस्तो महत्वपूर्ण कार्यमा सघाउन आग्रह गर्दै आएकाले स्वास्थ्य कर्मीलाई काम गर्न केही सघाउ पुगेको छ। तर नेपालगञ्जबाट करिब 200 किलोमिटर टाढा पर्ने भारतको ठूलो शहर लखनऊ रेड जोनमा परेकाले नेपालगञ्जलाई संक्रमण मुक्त गराउने कार्य निकै जटिल भएको ठान्छन्
मुस्लिम आयोग अनुगमन समितिका सदस्य शक्ति कुमार वंशकार अब्दुल कवि। हामी भारतबाट नजिक छौँ, बोर्डरबाट एकदमै नजिक छौँ र मान्छे मिडिया बहराइच लखनऊ आउने जाने भइरहेछ र भारतले पनि केही सहरहरूलाई रेड जोन गर्यो अहिले, त्यसो मध्ये लखनऊ पनि एउटा। र लखनऊ उतातिर आउने जाने लखनऊबाट भरेबाट फेरि जुन आउने जाने जुन ठाउँ छ त्यसबाट हामीले संक्रमण यता भित्रिन सक्ने सम्भावना उता देखिरहेछ। संक्रमितको सम्पर्कमा रहेका मानिसका नमुना संकलनमा खटिँदै आएका चिकित्सक तथा स्वास्थ्य कर्मीहरू भने अपेक्षाकृत रूपमा कन्ट्र्याक्ट ट्रेसिङको गति अघि बढ्न ढिलाइ भएकाले पनि संक्रमितसम्म पुग्न निकै कठिनाई भइरहेको बताउँछन्। तर 3 दिन यता ठूलो परिमाणमा नमुना संकलन र परीक्षण भइरहेको छ। तर पनि संक्रमित क्षेत्रको सुरक्षा र निगरानीमा देखिएको हेलचेक्राइले नेपालगञ्ज अझै पनि मुक्त हुन धेरै समय लाग्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि जे पाण्डे, नेपालगञ्ज। लगातारको लकडाउनका कारण खाद्यान्न समस्यामा परेका अति विपन्न परिवारका लागि झापामा एकका लागि एक अभियान शुरू गरिएको छ। सामाजिक व्यक्ति तथा संस्थाहरूको अगुवाईमा यति बेला खाद्यान्न समस्यामा परेका अति विपन्न एक परिवारलाई अर्को एक परिवारले सहयोग गर्ने कार्यक्रम चलिरहेको छ। दैनिक ज्याला मजदुरी गर्ने परिवार अभियानबाट प्रत्यक्ष लाभान्वित भएका छन्। थप विवरण सहित झापाबाट सहकर्मी अर्जुन राजवंशी। सहकारी कर्मी तथा सामाजिक व्यक्तित्व महेन्द्र कुमार गिरीको नेतृत्वमा शुरू भएको एकका लागि एक अभियान यति बेला विपन्नको घरमा चुलो बाल्ने भरपर्दो सहारा बनेको छ। राजनीतिक पूर्वाग्रही तथा विभिन्न कारणले स्थानीय तहको राहत पाउनबाट वञ्चित बनेका अति विपन्न परिवारहरू यो अभियानबाट बढी लाभान्वित बनेका छन्। अभियानका संयोजक महेन्द्र कुमार गिरी। गिटी कुटेर खानेहरूलाई समस्या भइरहेको अवस्थामा हामी नेपालीहरू दानी छौं र एक व्यक्तिले एक व्यक्तिलाई सहयोग गरौं र हुनेले नहुनेलाई सहयोग गरौं भन्ने अभियान हो। सुरुमा 1000 परिवारका लागि राहत वितरण गर्ने गरी शुरू गरिएको अभियानमा आइतबारसम्म 2500 परिवारलाई राहत वितरण गर्न सक्ने गरेको आर्थिक सहयोग जुटेको छ। विपन्न एक परिवारलाई खाद्यान्न सहयोग गर्न अभियानमा 2000 रुपैयाँ सहयोग गर्नुपर्ने हुन्छ। अभियानमा आइतबारसम्म 40 लाख रुपैयाँ जुटिसकेको छ। पारदर्शी र लक्षित परिवारको घरसम्मै पुगेर राहत वितरण गरिने भएकाले अभियानमा व्यक्तिगत र संघ संस्थाहरू जोडिने क्रम जारी रहेको अभियानका सहसंयोजक विनोद बस्नेतले बताउनुभयो। 15 वटा संघ संस्था मिलेर अहिले त बढ्दै जाँदैछ, 17-18 वटा संघ संस्था भइसकेको छ। सम्पूर्णलाई समेटेर एउटा व्यक्तिले एउटा परिवारलाई पाल्ने हेतुले यो कार्यक्रम अगाडि बढाएको हो। हामी नेपाली भएर हाम्रो संस्कृतिलाई बचाइराख्नका लागि हामी छेउमा बसेका दाजुभाइ दिदीबहिनीहरू जति छन् भोकै नमरौँ भन्ने हेतुले यो कार्यक्रम सुरु गरेको। अभियान अन्तर्गत शनिबारसम्म 1000 परिवारलाई खाद्यान्न वितरण गरिसकिएको छ। अभियानले प्रति परिवार 25 केजी चामल, 2 केजी दाल, 2 पोका नुन, 1 लिटर खानेतेल र 2 वटा साबुन सहयोग गर्ने गरेको छ। पुनः अभियान संयोजक गिरी। जुन हामी राहत वितरण गर्दैछौँ त्यसको लागि एउटा छनौट विधि बनाएको जसमा हामीले सामाजिक सुरक्षा भत्ता लिएकाहरू त्यसमा हामी सहयोग गर्दैनौँ। पेन्सन खाइरहेका परिवार हुन्छ भने त्यसमा पनि हामी सहयोग गर्दैनौँ। घर पनि छ र खेतबारी पनि छ त्यसमा पनि हामी सहयोग गर्दैनौँ भने विदेश गएका व्यक्तिहरू कोहीहरू हुनुहुन्छ भने पनि त्यसमा हामी सहयोग गर्दैनौँ। लकडाउन सुरु भएपछि जिल्लाका 15 वटै पालिकाले विपद व्यवस्थापन कोष स्थापना गरेका छन्। कोषमा 4 करोड 5 लाख 21 हजार रुपैयाँ जम्मा भएको छ। यस अलावा कोषमा 3 करोड भन्दा बढी रुपैयाँ सहयोग स्वरूप जुटिसकेको छ। तर पार्टीगत बेमेल र आन्तरिक खिचातानीका कारण स्थानीय सरकारहरूले आफ्ना पालिका भित्रका सबै विपन्न परिवारलाई राहत वितरण गर्न सकेका छैनन्। यस्तोमा विपन्न परिवारका लागि अभियान नै एक भरपर्दो सारथी बनेको छ। रेडियो कान्तिपुरका लागि अर्जुन राजवंशी, झापा। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले माध्यमिक शिक्षा परीक्षा एसईई लकडाउन खुलेपछि लिइने जनाएको छ। विद्यमान ऐन अनुसार लिखित रूपमा लिइने परीक्षाबाट मात्र एसईईले कानूनी मान्यता प्राप्त गर्ने समेत अधिकारीले स्पष्ट पारेका छन्। मन्त्रालयका सहसचिव तथा प्रवक्ता दीपक शर्माका अनुसार विद्यमान शिक्षा ऐन कानून अनुसार लिखित परीक्षाबाट मात्र एसईईले मान्यता पाउनेछ। शिक्षा पत्रकार सञ्जाल इजोनले आज आयोजना गरेको कार्यक्रममा शर्माले आन्तरिक मूल्याङ्कनबाट एसईईलाई मान्यता दिने हो भने ऐन संशोधनको आवश्यकता उल्याउनु भयो। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले लकडाउन खुलेको 2 सातापछि एसईई र अरू परीक्षा लिइने बताउनु भयो। परीक्षा नियन्त्रक रामराज खकुरेलले कुनै पनि विद्यार्थीलाई डेरा बस्नु नपर्ने गरी 727 केन्द्र थप्ने योजना बनेको बताउनु भयो। परीक्षा सम्पन्न भएको 45 दिनभित्र नतिजा प्रकाशन गर्ने दावी नियन्त्रक खकुरेलको छ।
कोशी कोभिड-19 अस्थायी अस्पताल उपचार केन्द्रमा भर्ना भएका थप 2 जना संक्रमित कोरोना नेगेटिभ भएर घर फर्किएका छन्। भोजपुरको हतुवागढी गाउँपालिका 6 लाङखाका 26 वर्षीय उपेन्द्र राई र झापाको 12 गाउँपालिकाका 40 वर्षीय मजाहिर आलम कोरोना नेगेटिभ भएर आज घर फर्किएको हाम्रा मोरङ सहकर्मी देवनारायण शाहले जनाएका छन्। उनीहरूलाई घरमै क्वारेन्टिनमा बस्ने गरी डिस्चार्ज गरिएको कोशी अस्पतालकी मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर संगीता मिश्रले बताउनुभयो। झापामा स्वाब नमूना संकलनको दायरा बढाइएको छ। स्वास्थ्य कार्यालयले कोभिड-19 संक्रमण पुष्टि भएका दमक नगरपालिका र 12 गाउँपालिका सहित जिल्लामा स्वाब नमूना संकलनलाई तीव्रता दिएको हो। कार्यालयले भारत तथा तेस्रो मुलुकबाट घर फर्किएका सबैको स्वाब संकलन गरी पीसीआर परीक्षण गर्ने भएको छ। आज 12 को राजगढ र फुलबारीमा गरी 71 जनाको स्वाब नमूना संकलन गरिएको छ। आज बुद्ध शान्ति गाउँपालिकाका 16 जनाको स्वाब नमूना संकलन गरिएको छ। दुवै पालिकामा गरी 87 जनाको स्वाब नमूना पीसीआर परीक्षणका लागि विराटनगर स्थित कोभिड अस्पताल पठाइएको स्वास्थ्य कार्यालयका फोकल पर्सन जीवन चमलागाईले बताउनुभयो। अब केही समाचार संक्षेपमा। नेपालगञ्ज उपमहानगरपालिकाले श्रमिक मजदुर तथा ज्यालादारी गर्नेलाई राहतको सट्टा रोजगारी दिने भएको छ। नगरका 23वटै ओडा मार्फत विपन्न समुदायका लागि काम दिन लागिएको उपमहानगरले जनाएको छ। प्रदेश 5 को प्रादेशिक जनस्वास्थ्य कार्यालयले भैरहमा आजदेखि कोरोना भाइरसको पीसीआर परीक्षण शुरू गरेको छ। किटको अभावमा गत मंगलबारदेखि त्यहाँ कोरोना परीक्षण रोकिएको थियो। दाङको तुलसीपुरका व्यवसायीले आजदेखि व्यवसाय शुरू गरेका छन्। स्थानीय प्रशासन र व्यवसायी बीच भएको छलफलपछि अत्यावश्यक सेवाका व्यवसाय सञ्चालन गर्ने सहमति जुटेको हो। कोरोना भाइरस संक्रमण र लकडाउनका कारण थपिएको म्यादमा पनि गोर्खा दरबारको पुनर्निर्माण सम्पन्न नहुने भएको छ। थपिएको म्याद सकिन 1 महिना बाँकी रहँदा जम्मा 40% मात्र काम सकिएको छ। लकडाउनको समयमा खाद्यान्न ढुवानीको नाममा 160 बोरा गुटखा सहित बर्दिया प्रहरीले ना 5 ख 7578 नम्बरको ट्रक र 2 जनालाई नियन्त्रणमा लिएको छ। र स्थानीय प्रशासनको अनुमति लिएर शुक्रबारदेखि सञ्चालनमा आएको पर्सा 12 औद्योगिक करिडोर स्थित बहुराष्ट्रिय कम्पनी सूर्य नेपाल 24 घण्टा पछि नै बन्द भएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। कोरोना संक्रमणका कारण अर्थतन्त्रमा देखिएको शिथिलता अन्त्य गर्दै यसलाई थप गतिशील बनाउनेतर्फ आर्थिक वर्ष 2077-78 को बजेट केन्द्रित पार्ने सरकारले जनाएको छ। संघीय संसदका दुवै सदनमा सरकारले आज आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त तथा प्राथमिकता पेश गरेको छ। सिद्धान्त तथा प्राथमिकता पेश गर्दै अर्थमन्त्री युवराज खतिवड़ाले अर्थतन्त्रलाई थप गतिशील बनाउन रोजगारी सृजना गराउने खालका गतिविधिलाई प्राथमिकता दिइने जानकारी दिनुभयो। विकास सुशासन र समृद्धिको यात्रामा हालसम्म हासिल भएका उपलब्धिलाई संस्थागत गर्दै कोरोनाको महामारीबाट नागरिकको जीवन रक्षा गर्न गुणस्तरीय एवं सर्वसुलभ स्वास्थ्य सेवा सुनिश्चित गरी लोक कल्याणकारी राज्यको दायित्व निर्वाह गर्ने दृष्टिकोणबाट आगामी आर्थिक वर्षको बजेट तर्जुमा गरिनेछ। कोरोना रोगको संक्रमणको जोखिम नियन्त्रण गर्न चालिएका कदमहरूबाट अर्थतन्त्रमा देखा परेको शिथिलताको अन्त्य गर्दै आर्थिक गतिविधिलाई नयाँ विश्वास, जागरण, क्रियाशीलता र द्रुत गतिका साथ अघि बढाउने र स्थायित्व सहितको उच्च आर्थिक वृद्धि दरको चरणमा शीघ्र प्रवेश गर्ने गरी अर्थतन्त्रलाई थप गतिशील बनाउनेतर्फ बजेट केन्द्रित हुनेछ। प्रत्येक नागरिकले सुरक्षित र मर्यादित जीवनयापन गर्ने गरी खाद्य लगायत सामाजिक सुरक्षाको व्यवस्था गरिने अर्थमन्त्री खतिवड़ाको भनाइ छ। समग्रमा आगामी बजेट मूलतः कोभिड-19 को कारणबाट परेको बहुपक्षीय असरको निराकरण, पूर्वाधार सहितको गुणस्तरीय स्वास्थ्य सेवाको विस्तार, निजी क्षेत्रका लागि प्रोत्साहन सहित आर्थिक पुनरुत्थान, राष्ट्रिय पुँजी निर्माणमा प्रोत्साहन, थप काम र रोजगारीको सृजना, सार्वकालिक सामाजिक सुरक्षा र संरक्षण, सार्वजनिक सेवाको सहज उपलब्धता, सबै क्षेत्रमा आधुनिक प्रविधिको विस्तार, नागरिक सेवा र सुशासन मार्फत सामाजिक न्याय सहितको समृद्धि हासिल गर्नेतर्फ उन्मुख हुनेछ। संघीयताका हालसम्मका उपलब्धि संस्थागत गर्दै संघ, प्रदेश र स्थानीय तहबीचको समन्वय मजबुत बनाइने मन्त्री खतिवड़ाले जानकारी दिनुभयो। राष्ट्रिय गौरव तथा सञ्चालनमा रहेका ठूला आयोजनामा स्रोत सुनिश्चित गरिएको सिद्धान्त तथा प्राथमिकतामा उल्लेख छ। विपन्न गरिबको जीवन सुधारमा बजेट केन्द्रित रहने भन्दै उत्पादनका साधनमा सबै नागरिकको पहुँच पुग्ने गरी बजेटको प्राथमिकता तय गरिएको मन्त्री खतिवड़ाको भनाइ छ। प्रतिनिधि सभामा आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त तथा प्राथमिकतामाथि सांसदहरूले भोलिबाट धारणा राख्नेछन्। राष्ट्रिय सभामा भने आजबाट प्री बजेटमाथिको छलफल सुरु भएको छ। अघिल्लो वर्ष गरिमा नामको भारतीय हाइब्रिड धानको बिउ रोप्दा नोक्सानी बेहोरेका चितवनका किसानले क्षतिको तुलनामा न्यून क्षतिपूर्ति पाउने भएका छन्। जिल्लाका स्थानीय तहले संघीय सरकारबाट रकम प्राप्त भएपछि राहत दिने बताएका छन्। सबैभन्दा बढी नोक्सानी बेहोर्ने राप्ती नगरपालिकाका किसानलाई सम्बन्धित वडा कार्यालयबाट रकम बुझ्न अनुरोध गरिएको छ। सो नगरपालिकामा मात्र किसानका लागि करिब 37,42,000 रुपैयाँ राहत प्राप्त भएको प्रमुख प्रभा बरालले बताउनुभयो। नगरपालिकाले कट्ठाको
619 का दरले राहत दिनेछ। अब अन्तर्राष्ट्रिय प्रसंग। रुसमा कोरोना संक्रमितको संख्या 2 लाख नागेको छ। एकै दिन 11,012 जना संक्रमित थपिएसँगै त्यहाँ हालसम्म 2,09,688 जनामा संक्रमण पुष्टि भएको छ। 1,915 जनाको मृत्यु भएको छ। रुसमा पछिल्लो एक सातामा दैनिक सरदर 10,000 बढी संक्रमित थपिरहेका छन्। परीक्षण तीव्र पारिएकाले संक्रमितको संख्या बढेको रुस सरकारको दावी छ। संक्रमितको संख्याको हिसाबले रुस 5औं बढी प्रभावित मुलुक बनेको छ। सबैभन्दा बढी प्रभावित अमेरिकामा हालसम्म 13,09,541 जनामा संक्रमण पुष्टि भएको छ भने ज्यान गुमाउनेको संख्या 78,794 पुगेको छ। भारतमा पनि पछिल्लो समय संक्रमितको संख्या तीव्र रूपमा बढेको छ। 62,939 जनामा संक्रमण पुष्टि हुँदा 2,100 बढीको मृत्यु भएको छ। दक्षिण कोरियामा लामो समयपछि एकै दिन 34 जना संक्रमित थपिएपछि राष्ट्रपति मुन जे इनले सतर्कता अपनाउन सम्पूर्णमा आग्रह गर्नुभएको छ। कोरोना संक्रमणले पुनः महामारीको रूप लिन सक्ने उहाँको चेतावनी छ। चीनमा पनि लामो समयपछि संक्रमितको संख्या दोहोरो अङ्कले बढेको छ। त्यहाँ एकै दिन 14 जना संक्रमित थपिएका छन्। विश्वभर 40,44,000 बढीमा कोरोना संक्रमण पुष्टि भएको छ भने 2,79,600 को मृत्यु भएको छ। 13,82,428 जना निको भएका छन्। अब एउटा खेल प्रसंग। प्रिमियर लीग क्लब ब्राइटन एन्ड होभ अल्बियनका थप एक खेलाडीमा कोरोना संक्रमण देखिएको छ। टोलीको प्रशिक्षण सुरु हुनु अघि गरिएको स्वास्थ्य परीक्षणमा एक खेलाडीमा कोरोना संक्रमण पुष्टि भएको हो। 14 दिन सेल्फ आइसोलेसनमा रहेका आफ्ना खेलाडीमा संक्रमणको पुष्टि भएको क्लबले जनाएको छ। उनको नाम भने सार्वजनिक गरिएको छैन। यसअघि पनि ब्राइटनका 2 खेलाडीमा कोरोना संक्रमण देखिएको थियो। युरोपमा संक्रमणको महामारी उच्च बिन्दुमा रहेका बेला संक्रमित भएका ती 2 खेलाडी भने स्वास्थ्य लाभपछि डिस्चार्ज भइसकेका छन्। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी प्रकाश र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।